हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ जे आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष के बुवा आमाले आफ्नो सम्पत्ति आफू खुसी गर्न पाउनुहुन्छ कि हुँदैन, के आफ्नो सम्पत्ति बिक्री वितरण गर्नको लागि बुवा आमाले आफ्नो छोराछोरीको चाहिँ सहमति मन्जुरी लिनुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। र यसै गरी आजको यस भिडियोमा बुवा आमाले कस्तो सम्पत्ति चाहिँ आफू खुसी गर्न पाउनुहुन्छ त, के बुवा आमाको निजी सम्पत्ति हुन्छ कि हुँदैन, र अंशभण्डा सम्बन्धी पनि केही कुराहरू भन्न गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। र सुरु गरौँ अब आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 बमोजिम बनाउन गइरहेको छु। अंशभण्डाको बारेमा कुरा गर्नुपर्दाखेरि फर्स्टमा कुरा गरौँ को को अंशियार हुन्छ त। अंशियारहरूको बारेमा कुरा गर्नुपर्दाखेरि बुवा आमा पति पत्नी छोराछोरी बिच चाहिँ अंशभण्डा गर्नुपर्छ भन्छ मुलुकी देवानी संहिताले। अर्थात् बुवा आमा छोराछोरी बिचमा चाहिँ अंशभण्डा हुने भयो। र कुरा गरौँ अब, यदि सगोलको सम्पत्ति चाहिँ बुवा आमाले छोराछोरीको मन्जुरी बिना नै बिक्री वितरण गरेको छ भने के हुन्छ त। यदि सगोलको सम्पत्ति बुवा आमाले छोराछोरीको मन्जुरी बिना नै छोराछोरीको चाहिँ अंश सम्बन्धी हक मेट्ने गरी कुनै अन्य व्यक्तिलाई चाहिँ बिक्री वितरण गरेको छ भने, यस्तो अवस्थामा छोराछोरीले पछि मुद्दा गरेर चाहिँ सो सम्पत्ति रोका राखेर पछि आफ्नो हक लिन सक्छ। तसर्थ यो कुरामा यहाँहरू ख्याल राख्नुहोला। र कुरा गरौँ अब अर्को कानुनी व्यवस्थाको। तर घरको मुख्य व्यक्तिले छोराछोरीको मन्जुरी बिना नै घर व्यवहार चलाउनको निम्ति अचल सम्पत्तिको हकमा आधासम्म र त्यसै गरी चल सम्पत्तिको हकमा सबै बिक्री गर्न सक्छ भनेर कानुनले व्यवस्था पनि गरेको छ। र कुरा गरौँ अब कस्तो सम्पत्ति चाहिँ बुवा आमाले आफू खुसी गर्न पाउनुहुन्छ त। बुवा आमाको नाममा सम्पत्ति छ, बुवा आमाले चाहिँ सपोज मानौँ सो सम्पत्ति चाहिँ अंशियारहरू बिचमा चाहिँ समान रूपमा अंशभण्डा भयो। अर्थात् बुवा आमा छोराछोरी बिचमा चाहिँ सम्बन्धित मालपोत कार्यालयमा गएर अंशभण्डा भयो, अंशभण्डाको लिखत पनि छ र सो लिखतलाई सम्बन्धित मालपोत कार्यालयले भेरिफाई पनि गरेको छ। र अंशभण्डा गरिसके पश्चात चारैजनाले चाहिँ अर्थात् बुवा आमा छोराछोरीले चाहिँ आफ्नो आफ्नो अंश हक पाइसकेको छ। यस्तो अवस्थामा अंशभण्डा भइसके पश्चात बुवा आमाको भागमा जति अंश पर्छ सो अंश चाहिँ बुवा आमाले आफू खुसी गर्न पाउनुहुन्छ, जसलाई पनि बिक्री गर्न सक्नुहुन्छ, अन्य व्यक्तिलाई बकसपत्र पनि गर्न सक्नुहुन्छ, सो सम्पत्ति आफू खुसी गर्न पाउनुहुन्छ। र कुरा गरौँ अब के बुवा आमाको छोराछोरीसँग चाहिँ निजी सम्पत्ति भनेर म दिन्न भन्न पाइन्छ कि पाइँदैन। अर्थात् छोराछोरीलाई चाहिँ यो मेरो निजी सम्पत्ति हो, मैले आफ्नो जागिरबाट कमाएको हो, दुःख गरेर कमाएको हो, छोराछोरीलाई दिन्न भन्न पाइन्छ कि पाइँदैन। छोराछोरीसँग चाहिँ अंशभण्डा गर्ने प्रयोजनको लागि बुवा आमाको त्यस्तो निजी सम्पत्ति भन्ने हुँदैन। हवस् त, यहाँहरू यस विषयमा क्लियर हुनुभयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।